सबै फेसबुक हेर्नुभएकामा मेरो नमस्कार छ। आज चाहिँ प्रचण्ड कमरेडले चाहिँ कुलमान घिसिङलाई चाहिँ साटिदिनु भएछ। मलाई लागेको थियो उहाँले कहिले साट्नुहुन्छ, कुन दिन चाहिँ आफ्नो असली रूप चाहिँ देखाउनुहुन्छ भन्ने लागेको थियो। आज देखाइदिनु भएछ। टीआरसी भन्ने थाहा छ, सङ्क्रमणकालीन न्याय सम्बन्धीको जुन विधेयक छ, त्यो विधेयकलाई हुबहु पास गर्न खोजिराख्नु भएको थियो। मलाई पहिला जस्तै यो विधेयक भनेको के हो भनेर नेपाली जनताले बुझ्नुपर्छ यो कुरा। त्यही भएर म अहिले फेसबुक लाइभमा जोडिएको छु। यो सङ्क्रमणकालीन न्याय सम्बन्धीको विधेयक भनेको धेरै पहिला आएको थियो संसदमा। हामी संसद भएको भर्खर सुरुवातमा आएको थियो। त्यतिखेर प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो र मेरो पार्टी स्वयं त्यसमा सरकारमा सामेल हुँदाखेरि मैले त्यसको विरोध गरेको थिएँ त्यतिखेर। अहिले गएर संसदको रेकर्डमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यो भने के हो भनेपछि सङ्क्रमणकालीन न्याय सम्बन्धीको टीआरसीमा एउटा दुईटा चारवटा मुद्दाहरू छन्। विशेष गरेर पहिलो मुद्दा के छ भने जस्तै गैर न्यायिक हत्याहरू गरिए नि जुन युद्धको बेला, तिनीहरूलाई माफी दिने भन्ने छ क्या। सरकार पक्षले गरेको होस् चाहे विरोधी पक्षले गरेको। जस्तै उदाहरणका लागि सरकार पक्षबाट कसलाई हत्या गरियो, त्यतिखेर मैना सुनारलाई हत्या गरियो। त्यतिखेर सरकार काङ्ग्रेसहरूको थियो। मैना सुनारको हत्या गरियो काभ्रेको 5 खालमा नेपाली नेपाली सेनाद्वारा हो। त्यो पनि छुट गर्ने। अनि त्यसै मुक्तिनाथ अधिकारी, उदाहरणका लागि मुक्तिनाथ अधिकारी मारिएका, जस्तै लमजुङमा मुक्तिनाथ अधिकारी टिचर थिए, माओवादीले हातखुट्टा बाँधेर काटेर मारेर फालिदिए। अब उनीहरूलाई पनि मुद्दा नलाग्ने बनाउने भनेर यिनीहरूले एउटा नयाँ कानुन ल्याएका छन्। त्यो कानुन पास भएको थिएन। अहिलेको कानुनले के भन्छ, पुरानो कानुनले के भन्छ, मुक्तिनाथ अधिकारी युद्धमा सामेल थिएनन्। उनी न सरकार पक्षबाट थिए न उनी विरोधी पक्षबाट थिए। मैना सुनार जो काभ्रेको 5 खालमा हुनुहुन्थ्यो, उहाँ पनि के हुन्थ्यो, न उहाँ माओवादी पनि होइन, उहाँ सरकार पक्षको मान्छे पनि होइन। दुईटै निहत्या नागरिकहरू मारिए। सरकार पक्षले पनि मार्यो र विरोधी पक्षले पनि मार्यो है। अनि त्यो मारिसकेपछि त्यो चाहिँ अहिलेको विधान, अहिलेको कानुनमा के भन्छ भने त्यसरी मार्न पाइँदैन। त्यो मार्यो भने हत्याको मुद्दा लाग्छ। ज्यान मार्ने उद्योगमै मुद्दा चल्छ अहिले पनि। जसरी मैना सुनुवारलाई मार्ने ती नेपाली सेनाका हत्याराहरू हुन्, ती नेपाली सेनाका केही अफिसर र जवानहरू हत्यारा हुन्, तिनीहरूलाई पनि मुद्दा चल्छ। र माओवादीले बाँदरमुढेमा जुन बम पट्काएर हजारौँ सयौँ नागरिकहरूलाई हत्या, 43-47 जना, कति 40देखि 45 जनाको त हत्या नै भयो। अनि बाँकी रहेका कति मान्छे मरे। जस्तै उदाहरणका लागि त्यहाँ केही मान्छे घाइते भए, जो अहिले पनि जीवन बाँच्न गाह्रो छ। तीहरू कुनै सेना प्रहरीहरू थिएनन्। ती मान्छेलाई मार्ने माओवादीलाई पनि कारबाही हुनुपर्छ। अर्थात् सत्ता पक्षबाट, सरकार पक्षबाट मैना सुनुवारलाई मार्नेलाई पनि कारबाही हुनुपर्छ भनेर त्यो चाहिँ कानुन पहिलेदेखि नै बनिएको छ, राजाका पालादेखि नै। त्यसमा मार्न पाइँदैन। त्यसमा अहिले पनि मुद्दा चल्छ। अब यिनीहरूले नयाँ कानुन के ल्याउन लाग्यो भने यी दुईटै हत्या गरेका मान्छेलाई चाहिँ जेल हाल्न नपाउने, उनीहरूलाई चाहिँ मुद्दा चलाउन नपाउने, चाहे मैना सुनारका हत्यारालाई पनि पक्राउ गर्न नपाइने, अनि चाहिँ तपाईँको कसका हत्यारालाई पनि पक्राउ गर्न नपाइने, बाँदरमुढे घटनाका माओवादी बम पट्काउने माओवादीले पनि हत्या गराउन नपाउने, गोर्खा भुजेलका अहिले पनि हाम्रो गङ्गामाया अधिकारीका छोरालाई मार्नेलाई पनि पक्राउ गर्न नपर्ने, एउटा शिक्षक भएका मुक्तिनाथ अधिकारीलाई पनि पक्राउ गर्न नमिल्ने, सत्ता पक्षले पनि निहत्या नागरिकलाई जसरी हत्या गरेका छ, जो माओवादी नै भएका छैनन्, तिनलाई पनि कारबाही नगर्ने, र जो माओवादीले सरकार पक्षमा सहभागी नभएका जो सर्वसाधारण मान्छे मारे तिनलाई मार्नेलाई पनि कारबाही नगर्ने भनेर अहिले नयाँ कानुन ल्याए। अहिलेसम्म भएको कानुनले के गर्छ भने यी दुईटैलाई मुद्दा चलाउँछ, जेल हाल्न मिल्छ हैन। त्यो चाहिँ कसले मानेको थिएन भने नेकपा एमाले मानेको थिएन, किनकि एमाले त्यतिखेर सरकारमा थिएन। सरकार पक्षको सरकारमा नेपाली काङ्ग्रेस थियो। स्वयं शेरबहादुर देउवाजी त्यतिखेर प्रधानमन्त्री हुनुभएको थियो पटक पटक। त्यो भएर सत्ता पक्षको जति पनि दोष हुन्छ त्यो चाहिँ शेरबहादुर देउवा काङ्ग्रेस सभापतिलाई लाग्थ्यो। तर माओवादी चाहिँ विरोधी पक्ष भएको हुनाले, त्यतिखेर युद्धमा गएको हुनाले, अनि माओवादीलाई चाहिँ के लाग्थ्यो भने विरोधी पक्षको त्यो मुद्दा लाग्थ्यो। माओवादीका धेरै नेता, बाबुराम भट्टराई जस्तो अहिले पूर्व सभामुख अग्नि प्रसाद सापकोटा अहिले पनि मुद्दा फिकेबिराख्नु भएको छ, कृष्णबहादुर महरा, जनार्दन शर्मा, यिनीहरूलाई मुद्दा छ। स्वयं बाबुराम भट्टराईलाई पनि मुद्दा छ यो, किनभने गोर्खाको भुजेलका गङ्गामाया अधिकारीको छोरालाई चितवन नगोली हानेर मारे हुनाले, जो कुनै पनि सर्वसाधारण नागरिक थिए। त्यस्तै नेपाली काङ्ग्रेसका त्यतिखेरका गृहमन्त्रीहरू, त्यतिखेरका प्रधानमन्त्रीहरू,
र त्यतिखेरका सेनाका केही अधिकारीहरू यिनीहरूलाई पनि मुद्दा छ अहिले पनि अदालतमा। अब यो मुद्दा एमाले चाहिँ त्यतिखेर संलग्नता थिएन, किनभने सरकारमा पनि थिएन, विरोधी पनि थिएन भने एमाले यो कुरा रोकिराखेका थियो। एमाले लगायत हामी सबैले यसलाई रोकिराखेका थियौँ। तर एमाले अहिले के गर्यो, कुलमान घिसिङलाई हटाउनका लागि चाहिँ प्रचण्डले मान्नु पर्यो। प्रचण्डले मानेर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका सालालाई नियुक्ति गर्नु पर्यो, हितेन्द्र साक्यलाई। त्यसको बाधक चाहिँ को भएको थियो, माओवादी भएको थियो। अनि माओवादीले आज के गरे, तिमीहरूको टिआरसी पास गरिदिन्छौँ, हुबहु जस्ताको तस्तै पास गरिदिन्छौँ, तिमीहरूलाई मुद्दा चलाउँदैनौ हैन, तर तिमीहरूले चाहिँ कुलमान घिसिङलाई चाहिँ हटाएपछि चाहिँ विरोध गर्न पाउँदैनौ, त्यो चाहिँ तिमीहरूले विरोध गर्नु हुँदैन भनेर आज सम्झौता भयो। र त्यसमा चाहिँ सूचक अनुगमन गर्ने भनेर एउटा टिम बनाए। अहिले पनि पत्रिकामा हेर्न सक्नुहुन्छ तपाईँले। त्यसमा टिम के बनायो भने त्यसमा माओवादीबाट 2 जना मान्छे, खिमलाल देवकोटा माओवादीका पूर्व सभासद पनि हुनुहुन्छ, सायद अहिले पनि सांसद हुनुहुन्छ कि मलाई त्यतिसम्म ज्ञान छैन। खिमलाल देवकोटा उहाँ कानुनविद पनि, कानुन लेखन गर्नुहुन्छ, तर आतंकवादी कानुन मात्रै लेख्नुहुन्छ उहाँ, खिमलाल देवकोटाजी। र त्यसै गरी शक्तिबहादुर बस्नेत, माओवादीका शक्तिबहादुर बस्नेत पहिलाका मन्त्रीजी, 2 जना चाहिँ माओवादीको टिमबाट। नेकपा एमालेबाट अग्नि खरेल, महाधिवक्ता भइसकेका मान्छे अग्नि खरेल नेकपा एमालेबाट, र नेपाली काङ्ग्रेसबाट चाहिँ अहिलेका बालवाला गृहमन्त्री रमेश लेखक भएर आज एउटा टिम बनाए यिनीहरूले। भने अब देशलाई के गरे, अनि त्यही भएर एउटा गीत के बन्यो, कमरेड प्रचण्ड साह्रै नै बाठो छन्, टिआरसीसँग कुलमान घिसिङ पो साँटेछन् यिनीहरूले, आज साँटेर आए। त्यो भावनाले मुद्दै नचल्ने गरेर यसरी देशलाई बर्बादीतिरको बाटोमा लगे। र आज नेपाललाई लोडसेडिङ मुक्त गर्ने नेपालीहरूको मनमा भएको यस्तो असल कर्मचारी हामी जुम्लीका लागि, कर्णालीका मान्छेका लागि, सिङ्गो नेपालीका लागि भगवान सरह हेर्नुहोस् त्यो मुनि मान्छे। म आज पनि सम्झिन्छु, जुम्लामा बिजुली थिएन, त्यतिखेरका सांसद माओवादीका हुनुहुन्थ्यो, उहाँलाई चाहिँ भित्र छिर्नै दिनुभएको थिएन, किनकि उहाँले उल्टाङ पुल्टाङ काम गर्नुहुन्थ्यो। र म त्यतिखेर अभियन्ता थिएँ, जुम्लामा बिजुली छैन भनेर गइयो, म जसरी पनि बिजुली लिन्छु भन्नुभयो। आज पनि त्यो भिडियो हामीसँग छ। उहाँले भाषणमा पनि बोल्नुभयो, ज्ञानेन्द्रजी आउनुभयो, कर्णालीमा बिजुलीका लागि हामी पहल गर्छौँ भन्नु, हामी छलफल गऱ्यौँ। र कर्णालीमा जुम्लामा बिजुली आज मुगुको सम्म पुगेको छ, कालीकोटसम्म बिजुली पुगेको थिएन त्यतिखेर। त्यो बिजुलीलाई राष्ट्रिय प्रसारण लाइन जोड्नु थियो, छलफल गऱ्यौँ। यति सहजका साथ छलफल गरेर कर्णालीलाई बिजुली बाल्नुपर्छ। म पनि दूरदराजको मान्छे भन्नुभयो। उहाँ स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टी रापरबाको रापरबाको नेता, पूर्व गृहमन्त्री बुद्धिमान तामाङको ज्वाइँ हुनुहुन्छ कुलमान घिसिङ। र कुलमान घिसिङको उहाँ श्रीमती अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको नगर उपाध्यक्ष हुनुहुन्छ हैन। अब तर एउटा काम गर्ने मान्छे हो, कुलमान घिसिङ चाहिँ स्वतन्त्र हुनुहुन्छ, कुनै पार्टीमा हुनुहुन्न। अनि तर त्यसपछि पनि हामीले यस्तो सहकार्य गर्नुभयो, यस्तो छलफल गर्नुभयो हैन। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष बुद्धिमान तामाङको आफ्नै ज्वाइँ हुनुहुन्छ, र अहिले बुद्धिमान तामाङ हाम्रो सांसद पनि हुनुहुन्छ, पूर्व गृहमन्त्री पनि हो। र उहाँको श्रीमती अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको नगर कमिटीको उपाध्यक्ष हुनुहुन्छ। तर कुलमान घिसिङ चाहिँ स्वतन्त्र व्यक्ति हुनुहुन्थ्यो, कुनै पार्टीमा हुनुहुन्थेन है। र मैले त्यो कुनै ब्लेम गर्न मिल्दैन, सत्य कुरा बोल्नुपर्छ। अनि त्यसपछि जुम्ला लिँदाखेरि यस्तो राम्रो छलफल गर्नुभयो। र अहिले पनि याद छ मलाई, हामीले छलफल गऱ्यौँ, निर्देशकहरू राख्यौँ, सबै राख्यौँ। र हाम्रै कार्यकालमा अहिले जुम्लामा राष्ट्रिय प्रसारण लाइन पुग्यो। अहिले गाउँ गाउँमा पोल हाल्दैछौँ। 7 खर्बको बिजुली स्वयं जुम्ला जानुभयो मसँग। जुम्ला गएर हामीले विभिन्न अनुगमन गऱ्यौँ, छलफल गऱ्यौँ। र जुम्लाको अहिले पनि 132 केबी लाइनका लागि, राष्ट्रिय प्रसारण लाइन 132 केबीका लागि जुम्लाको उमगाडा खोलामा चाहिँ अहिले पनि स्टेसन बनाउने भन्यौँ, झन्डै 7 अर्ब रुपैयाँको। र त्यसपछि अनि 132 केबीको त्यो सम्झौता गरेर सकिसकेको छ। र अहिले पोल हाल्ने काम जारी छ। र अहिले 33 केबीको राष्ट्रिय प्रसारण लाइन जुम्लाका गाउँ गाउँमा आज बिजुलीका पोलहरू हालिराखेका छौँ। र आज मुगुसम्म 33 केबी पुगेको छ। एउटा सब स्टेसन बनाइसकेको छ, अर्को सब स्टेसन बनाउन बाँकी छ। हो यसरी मिलेर काम गरेर दूर दराजलाई पनि बिजुलीले अन्धकारलाई उज्यालो बनाउनुपर्छ भन्नुभएको थियो। र अस्ति मलाई फोन पनि गर्नुभएको थियो, धन्यवाद उहाँलाई, फोन अस्ति गर्नुभएको थियो, तपाईँले संसदमा कुरा उठाउनु भयो भनेर। संसदमा सख्त हामीले विरोध गरेका थियौँ। त्यस्तो काम गर्ने मान्छेलाई आज एउटा राजनीतिक मुद्दामा साँटफेड गरेर नेपाललाई फेरि अन्धकारको बाटोमा लिने प्रयास भएको छ। मेरा दाजुभाइ हो, राति म अहिले लाइभमा आउनुपर्ने कारण केही थिएन। तपाईँको आफ्नो राजनीतिक मुद्दा होला, कोहीले हाम्रो मुद्दा मन पराउनु होला, कसैले हाम्रो मुद्दा मन नपराउनु होला, आफ्नो ठाउँमा छ। तर देशका यस्ता कर्मठ काम गर्ने कर्मचारीहरू,
अझै चाहिन्छ। पहिलो पटक पनि उहाँलाई हटाउँदाखेरि हामी अभियन्ता थियौँ, तर हामीले सडकमा आन्दोलन गऱ्यौँ, कैयौँ साथीहरू घाइते भए, तर फेरि सरकारले पुनः नियुक्ति गर्यो। यदि आन्दोलन नभएको भए पुनः नियुक्ति गर्दैन थियो। अहिले सरकारले स्वयं माओवादीका अध्यक्ष प्रचण्डसँग साँठफेट गरेर यो कुरा गरेको छ। अब केही बदमासहरूलाई यो कुरा भरम लाग्छ, गएर अहिले युट्युब हेरे हुन्छ, तिमीहरूले मजाले हेरे हुन्छ। अब एउटा नेपालमा समस्या के छ भने नेताहरूले देशै बेचे पनि सही हो भन्ने मान्छेहरूका कारणले गर्दा नै यो देश अहिले बर्बादमा छ। मैले पनि केही कुरा गलत गरेँ भनेपछि मेरो पनि विरोध गर्नुपर्छ, तर आफ्नो नेता यो किन भइराखेको छ भने स्थानीय तहमा चाहिँ यिनीहरूका कार्यकर्ता छन्, कोही वडा अध्यक्ष छन्, कोही वडा सदस्य छन्, कोहीले ठेक्का पाएका छन्, कोहीले पेन्सन खाएका छन्, कोहीले गाडी चढिराखेका छन्, कोहीले मोटरसाइकल चढिराखेका छन्, कसैले लुट गरेका छन्, कोही सुन तस्करमा छन्। अनि यी मान्छेहरू चाहिँ आएर गलत कुराहरू चाहिँ सत्य कुरा पनि नपच्याएर गलत कुरा गर्छन्। तर सत्य मान्छेहरू को हुन् भने जो कुनै पनि यी नेताहरूको कलो खाँदैनन्, कसैले पनि यी नेताहरूको केही गर्दैनन्, कसैले पनि आफ्नो परिश्रमले खान्छन्। ती मान्छेले बोलेको कुरा सत्य हुन्छ, तर यी कलो खानेहरूले बोलेको कुरा सत्य हुँदैन है। यो जो कलो खानेहरूले बेला बेला बोलिरहन्छन् नि त, त्यो जस्तो मैले यसो फेसबुक प्रोफाइलभित्र खोजेर हेर्ने हो भने के हुन्छ भने माओवादीको नगर कमिटी अध्यक्ष हुन्छ। आज एकजना हुम्लाको माओवादी केटोले मलाई के भनेछन् भने ज्ञानेन्द्र साहब बच्चादेखिको साथी हो मेरो भनेर झुटो मुद्दा फैलाउँछन्। एकजनाले काम गर्नेले म र ज्ञानेन्द्र साहब सँगै सिए पढेको भनेर भन्नसम्म भ्याए। यतिसम्म यिनीहरू झुटो बोल्छन् होइन, यतिसम्म प्रोपागान्डा गर्छन् जब हामीले जीवनमै देखेको हुँदैन हो यो गर्छन्। तर सत्य कुरा यिनीहरूले भनेको केही विश्वास मान्नु हुँदैन, किनभने यिनीहरू बिक्रीमा हुन्। भोलि प्रचण्डले पैसा दिन छोडे, यिनीहरू स्थानीय तहमा चुनावमा पैसा आउन छोड्यो, अलिअलि कमाइ खान छोड्यो, अलिकति तस्करी छोडियो भनेपछि प्रचण्डलाई पनि बलि गाली गर्न सुरु गरिहाल्छन् यिनीहरूको भरोसा गर्नुपर्ने केही कारण छैन। तर भरोसा कसको गर्नुपर्छ भने जो मान्छे इमान्दारका साथ आफ्नो परिश्रमले खान्छ, त्यो मान्छेले केही अलिकति भन्यो भने हामी डराउनुपर्छ। ओहो मैले काहीँ गलत गरेँ कि क्या हो, मैले केही अप्ठ्यारो गरेँ कि क्या हो, किनभने एउटा इमान्दार मान्छेले चाहिँ मेरो विरुद्धमा किन बोल्यो त, कहीँ न कहीँ मैले गलत गरेँ कि भनेर हामीले सोच्ने हो। अब यस्ता यी लुटेराहरूले बोलेमा केही पनि समस्या हुँदैन, किनभने उनीहरू त्यो पेइड हुन्, उनीहरू पेइड कार्यकर्ता हुन्, पैसा खाएर मालपानी खाएर अब त्यो पछाडि अब आफै आफ्नो ज्यानमा आफै गोली हानेर मरे यिनीहरू प्रचण्डका छोराछोरीलाई यो देशको सर्वसत्तामा पुग्न। आज हेर्दा प्रचण्डको कति परिवार मजाले मोज गरिराखेका छ, तर आज ती तामाङका छोरा, ती दलितका छोरा, ती मेरा जुम्ला हुम्लातिर दुर्गमका गरिबका छोराछोरीहरू आज पनि हेर्नु त कसैको हात छैन, कसैको खुट्टा छैन। बिचरा आज रुकुम सबभन्दा बढी माओवादी प्रभावित क्षेत्र रुकुम हो। आज रुकुमको हिजो एउटा हेर्नुहोस् त, त्यो हेर्ने कथामा एकछिन हेर्नुहोस् त, पैसा तिरेर अमेरिका गए, अमेरिकामा बाँधेर नेपाल पठायो होइन। आज त्यस्तो हालत छ। अहिले पनि तपाईँको जाने हो भने कति घाइते छन्, कति अपाङ्गा छन्। स्वयं प्रचण्डजीको बडीगार्ड अहिले भारतको सिमलामा तपाईँको पासो लगाएर मर्नु पर्यो युद्धकालको होइन। त्यो किनभने त्यस्तो कुरा भइरहन्छ, किनभने त्यो चाहिँ कस्तो भने यदि उनीहरूको बुद्धि भइदिएको भए, सही ठाउँमा भइदिएको भए त यी मान्छेले हामीलाई झुटो कुरा गरिराखेका छन्, हामीले पत्याउनु हुँदैन भन्थे। ती चाहिँ सही मान्छे थिए, एउटा देशको सपना बोकेर लडे, तिनलाई म अहिले पनि सम्मान गर्छु। तर जो अहिले छन् नि यी चाहिँ पैसामा बिक्री भएका हुन्। पैसामा बिक्री भएको कुनै त्यो विश्वास मान्नुपर्ने कुनै कारण छैन, किनभने यिनी पैसा हो। अहिले प्रचण्डले पाल्दासम्म हो, प्रचण्ड पालेनन् भने भोलिपल्ट दिन यता आइहाल्छन्। फेरि यिनीहरू कस्ता हुन्छन् भनेपछि हिजो राजाको शासन सत्ता हुँदाखेरि राजावादी थिए फेरि यिनीहरू है। अनि बिस्तारै बिस्तारै यी काङ्ग्रेस भए, अनि काङ्ग्रेस भइसकेपछि बिस्तारै फेरि एमाले भए, एमालेबाट पनि टाटबजार लाएर अहिले प्रचण्ड भएका छन्। अब प्रचण्डले पनि खान दिएन भने फेरि अन्त गइहाल्छन्। यिनीहरूको केही भरोसा हुँदैन। त्यो भए हुनाले यिनीहरूका कुरामा लाग्नुपर्ने कुनै कारणै छैन। त्यो भए हुनाले अहिले सिधा कुरा चाहिँ के छ भने प्रचण्डले कुलमान घिसिङलाई आज साँटे र यसको हामी घोर विरोध गर्छौँ। कुलमान घिसिङलाई हुबहु त्यहाँ जसरी पनि नियुक्ति दिलाउनुपर्छ। हस्, धन्यवाद।